मानव बेचबिखनको अभियोगमा हामी तपाईँलाई जाहेरी पनि दिएर तपाईँलाई खाइन्छ बेलुका अब 2-3 ग्लास खाइन्छ थाकेको हुन्छ मान्छे अब साथीभाइहरू हुन्छ खानुपर्छ भन्छ खानुपर्छ ए म कल पनि गर्दिनँ सबै कुरामा मैले ब्लक गरेको छु अबदेखि यस्तो हुँदैन म गल्ती गर्दिनँ भन्ने खालको कुरा गरेको छ उसले मैले गल्ती गरेँ अब सुधार्छु यस्तो गर्दिनँ भन्ने खालको कुरो चाहिँ अहिलेसम्म गरेको पनि थिएन अब गरेर खाओस् राम्रो गरेर खाओस् भन्ने तर हामीले चाहिँ बहिनीलाई चाहिँ मैले अब जा त्यहीसँग जा गरेर खा यता छोड्दै मैले त्यो तरिकाले भनेको होइन घर परिवार अझै पनि अब राम्रै हुँदै गयो भने त खाइँदैन रक्सी नै मात्रै होइन नि त ठुलो कुरो त अब उमेर छ भोलि गएर कन्या केटी बिहे गर्दा भइहाल्यो होइन अब तर अरूको घर परिवार अनि बेलुका गएर पनि अलिअलि अब व्यवहारहरू नराम्रो गर्ने मजाले नबोलिदिने त्यस्तो गर्दाखेरि अब झन् खाएको बेलामा झन् ऊ हुन्छ ल्याङल्याङ चाहिँ गरिन्थ्यो त्यो कुटपिट चाहिँ गरिँदैन थियो ल्याङल्याङ चाहिँ गरिन्थ्यो जति पनि सामाजिक सञ्जालका प्रयोगकर्ताहरू हुनुहुन्छ एकदमै सदुपयोग गर्नुहोला सत्य सूचनाको लागि हामीसँगै रहनुहोला अब सबै कुरा त्यो देखिसके पछाडि तपाईँको जति पनि उहाँहरूले अब एक एक हप्तासम्म ढाकछोप गर्नुभएको थियो त्यो कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई मानव बेचबिखनको अभियोगमा हामी तपाईँलाई जाहेरी पनि दिएर तपाईँलाई मुद्दा पेस गर्न सक्छौँ भनिसके पछाडि उहाँहरूले हामीलाई थाहा छैन उतैबाट हामीलाई केटाले राखिदिए भनेको अनुसारले मात्रै राखेको हाम्रो केही पनि छैन तपाईँहरू आफ्नो छोरीचेली लिएर जान सक्नुहुन्छ भन्ने खालको तरिकाले कुरा भएर जिल्ला प्रशासन कार्यालयमै हामी बसेर छलफल गरेर अहिले लिएर हामी जाँदैछौँ अब त्यो केटाले चाहिँ के भन्नु त अनि तपाईँसँग पनि कुरा भयो होइन अबदेखि बहिनीलाई सम्पर्क नगर्ने होइन गरेको खण्डमा चाहिँ मलाई सजाय दिलाउनु भन्ने कुराहरू पनि भइरहेको थियो के भन्यो अरू त्यो कुरामा अबदेखि म कल पनि गर्दिनँ सबै कुरामा मैले ब्लक गरेको छु अबदेखि यस्तो हुँदैन म गल्ती गर्दिनँ भन्ने खालको कुरा गरेको छ अब त्यही अनुसारले अब पछि अब त्यसले त्यसरी नै गर्यो भने त्यसको लागि अब छँदैछ हामीसँग सबै कुरा प्रमाणहरू छँदैछ त्यही अनुसारले नै हामीले पनि अब छोडेर हिँड्ने हो सायद गर्दैन पनि जस्तो लाग्छ अब है अनि तिमीसँग त्यो केटाले के भन्यो उसले त अब जतिसम्म सक्दो नछोडौँ नै नगरौँ नै भन्ने खालको उसको कुराहरू कहिले उसले मैले गल्ती गरेँ अब सुधार्छु यस्तो गर्दिनँ भन्ने खालको कुरो चाहिँ अहिलेसम्म गरेको पनि थिएन मलाई चाहिँ के लाग्छ भनेदेखि अझै पनि चाहिँ अब यो गरेको छु गर्छु भन्छ मात्रै तर मलाई अहिले चाहिँ विश्वास चाहिँ लाग्दैन भनेपछि अझै पनि त्यसले चाहिँ होइन तिम्रो श्रीमतीलाई फोन गर्छ सताउँछ अथवा भनौँ उनीहरू बिच सम्बन्ध रहन्छ भन्ने शङ्का लाग्छ अब उताबाट भन्दा पनि अब मेन चाहिँ यतैबाट गर्छ कि जस्तो पनि अलिकति शङ्का लाग्छ अब जे जस्तो भए पनि उनीहरूले त्यसरी बुझेर चाहिँ अब गर्नु हुँदैन रहेछ अब यस्तो गर्दा नहुँदो रहेछ भनेर चाहिँ बुझेर चाहिँ एकचोटि गरिदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ कि अब भाइ तिमीले होइन जुन अवस्थाबाट बहिनीलाई आज लिएर आएको छौ तिमीलाई पनि थाहा छ है सबै कुराहरू बहिनी चाहिँ त्यो केटाको आफन्तकोमा 7 दिन बसेको भन्ने कुराहरू है भोलि गएर तिमीले यो कुराहरूलाई लिएर बहिनीसँग न्यु खोज्ने झगडा गर्ने त गर्दैनौ नि अब यत्रो अब 5-5 वर्ष अगाडिको सानो कुराहरू त यत्रो मनमा राख्छ भनेदेखि अब यस्तो कुरा गरेर त फाइदै छैन नि त भोलि फेरि अब मलाई नै गाह्रो हुने काम मै आफै गरेँ भने त मलाई नै गाह्रो हुन्छ क्या भनेपछि तिमीलाई चाहिँ यो बहिनीलाई छोडेर बाँच्न सक्दिनँ जस्तो लाग्थ्यो अब बाँच्नु अब त्यो भनेको अब ऊ सक्छ भने त म पनि सकि नै हाल्छु अब जे होस् नानीको भविष्य अब एउटा मान्छे भएर जन्मेपछि चाहिँ अब नानी केटाकेटी छ अब उनीहरूकै लागि गर्नुपर्छ उनीहरूकै लागि गरेर खानुपर्छ केही गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइले मात्रै मैले उसको आमा उसको
इस्मुसको आमासँग चाहिँ भेट गराएर सँगै सँगै राखेर चाहिँ गरौँ, अब के कस्तो हुन्छ त्यो मिलेर गरौँ भन्ने खालको अझै पनि मलाई चाहिँ म चाहिँ त्यति नै भन्छु कि। जस्तो तपाईँले चाहिँ धेरै रक्सी खाएर कुटपिट गरेकै कारण घर छोडेर जानु पर्यो भनेर उहाँले जुन कुरा चाहिँ होइन जिल्ला प्रहरी कार्यालयमा गुनासो राख्नु भने, के यो कुरा सत्य हो? अब खाइन्छ बेलुका, अब दुई तिन गिलास खाइन्छ, थाकेको हुन्छ मान्छे, अब साथीभाइहरू हुन्छ खानुपर्छ भन्छ खानुपर्छ। दुई तिन गिलास भन्दा मलाई दुई तिन गिलासले नै भइ नै हाल्थ्यो, पुगि नै हाल्थ्यो, त्यहाँभन्दा बढी भयो ओभरडोज भइहाल्छ। अनि र पनि अब घरमा गएर चाहिँ अब त्यो मेरो चाहिँ बानी कस्तो थियो भने, अब बिहान लथालिङ्गै देखिन्थ्यो, ऊ ओछ्यानमा त्यो मोबाइल खेलाउँदै बसेको त्यो हुन्थ्यो, अनि बेलुका गएर पनि अलिअलि अब व्यवहारहरू नराम्रो गर्ने, मजाले नबोलिदिने, त्यस्तो गर्दाखेरि अब झन् खाएको बेलामा झन् ऊ हुन्छ। ल्याङल्याङ चाहिँ गरिन्थ्यो, त्यो कुटपिट चाहिँ गरिँदैन थियो, ल्याङल्याङ चाहिँ गरिन्थ्यो। अब त्यो यो सबै कुरा थाहा पाएपछि, सबै गरिसकेपछि हामीले मैले राम्रो गर्नु थालेको त्यहाँदेखि त एकदम यो अब गर्नु हुँदैन रहेछ, यो मान्छेलाई सानो सानो कुराले पनि यस्तो हुँदो रहेछ, यो गर्नु हुँदैन रहेछ भनेर उसले आइतबार छोडेर हिँडेको थियो भने, अब शनिबारको दिन चाहिँ त्यहाँदेखि रक्सी पनि खान छोडिदिएको थिएँ मैले। यो पनि राम्रो चाहिँ रक्सी खाने कि नखाने, त रक्सी खाएर त्यो खालको व्यवहार गर्ने कि नगर्ने? अब त्यस घर परिवार अझै पनि अब राम्रै हुँदै गयो भने त खाइँदैन, रक्सी नै मात्रै होइन नि त ठुलो कुरो त। जस्तो अब भाइ तपाईँले जुन तरिकाले सोच्नु भएको थियो नि होइन, बहिनी र ज्वाइँ नै मिलोस् होइन, उनीहरूको घर परिवार अगाडि बढोस् भनेर, अब मिल्छ जस्तो लाग्छ कि के लाग्छ? अब चाहिँ यसरी भेट त हामीले गराइदिउँ होइन, अब बाप भोलिको दिनमा अझ नमिलेर जाने हुन् कि यिनीहरू? होइन, अब ज्वाइँले पनि यसकै भने हाम्रो भेट होस् राम्रै होस् भनेर नै गरे हो, हामीले पनि यति सहयोग गर्नुको कारण हाम्रो पनि राम्रै होस् भन्ने नै हो, अब सकेसम्म राम्रै गरेर जाने हो। अब ज्वाइँले पनि त्यस्तो खाएर ड्याङड्याङ गर्ने यताउता यो कुराहरू जति पनि अहिले मिडियामा आएको छ, यो कुराहरूलाई लिएर पछि गएर त्यस्तो नहोस् ज्वाइँलाई पनि यो भन्छु, अब बहिनीले पनि यस्तो बानीहरू सबै कुरा छोड्नु पऱ्यो होइन, सकेसम्म मिलेरै बसेको राम्रो हो, पछि गएर नराम्रो नहोस्। अब अहिलेको तत्कालको उयोमा हेर्ने हो भनेदेखि त अब तपाईँको अब अहिले तत्काल नै राम्रै हुन्छ भन्ने जस्तो त लाग्दैन मलाई, तर बिस्तारै सुधार चाहिँ गर्नु पऱ्यो। जस्तो केटा अनि केटाको परिवारले नि, जसले बहिनीलाई भगाउन सहयोग गरेको थियो, उनीहरूले चाहिँ अब तपाईँ र तपाईँको परिवारलाई पनि यो कुराहरू थाहा थियो, तपाईँहरूले मिलेरै ल गरी खा भनेर भनेको भन्ने पनि आरोप लगाए नि, यो सत्य हो? होइन, यो यस्तो हो, कस्तो भने अब जुन बेला बहिनी घरमा थिएन, जुन सुसाइड एटेम्प गर्नु खोज्नु भएको थियो ज्वाइँले, त्यतिखेर त्योभन्दा लगभग 10-15 मिनट अगाडि मलाई कल गर्नुभएको थियो ज्वाइँले रुँदै, त्यतिखेर भन्नुभएको थियो कि ज्वाइँले यो अब ठिकै छ, अब अर्कैसँग गएको हो भने राम्रै तरिकाले गरोस् होस् यताउता भन्ने कुरा गर्नुभएको थियो, त्यसले गर्दाखेरि चाहिँ त्यही चाहिँ मैले रेकर्ड गरेर चाहिँ मैले त्यो केटालाई हालिदिएको थिएँ। उनीहरूलाई चाहिँ पोइन्ट फेरि त्यही भइदिएछ कि उनीहरूले दिइसक्यो, अब गरेर खाओस् राम्रो गरेर खाओस् भन्ने, तर हामीले चाहिँ बहिनीलाई चाहिँ मैले अब जा त्यहीसँग जा गरेर खा यता छोड्दै मैले त्यो तरिकाले भनेको होइन। अनि जस्तो नि तपाईँको आमाले पनि होइन बहिनी र अहिले जुन केटासँग गयो उनीहरूलाई साथ दिएको भन्ने कुरा छ नि? साथ दिएको भन्दा पनि यस्तो हो, कस्तो हो भने तपाईँको अब जुन हामी मिडियामा आइसके पछाडि हाम्रो अब कुराकानी हुँदाखेरि चाहिँ हामीले बहिनीलाई कल गर्नु लगा भनेर जुन केटालाई हामीले भन्यो, त्यस पछाडि कल गर्दाखेरि हामीलाई मलाई नखोज्नु है खोजिराख्नु, यस्तै खोज्नु भयो भनेदेखि म मरिदिन्छु, मेरो लास्ट पनि भेट्नुहुन्न भन्ने बहिनीले भनिसकेपछि त अब जुनै सुकै आमालाई पनि अलिकति डर हुन्छ होइन, त्यसले गर्दाखेरि पनि अब ठिकै छ सान्त्वना दिने वातावरण त बनाउनु पऱ्यो, त्यही मात्रै गरे हो, तर त्यहीसँग जा यो ज्वाइँलाई छोडेर जा भनेर आमाले पनि त्यसरी भनेको जस्तो चाहिँ लाग्दैन मलाई। त्यस तपाईँहरू यो बहिनी ज्वाइँ उनीहरू नै हुँदाखेरि चाहिँ तपाईँहरूलाई पनि खुसी मिल्नेछ होइन? हजुर, हामीले त अब परिवार राम्रो मिलेर बस्दैदेखि हामी सबैजना खुसी हुने हो नि, अब सकेसम्म मिलेर बस्नुपर्छ, अब जहिले पनि त्यस्तो बानीहरू छोड्नुपर्छ होइन, त्यही नै हो। अब अन्तिममा बहिनी ज्वाइँ यसरी मिले होइन, धेरैजनाले भिडियोहरू हेर्नुभयो, आफ्नो प्रतिक्रियाहरू राख्नुभयो होइन, के हुन्छ कसरी मिल्छ भन्ने कुराहरू पनि थियो होइन,
सबैलाई के भन्नुहुन्छ अन्तिममा? ठिकै छ, सबैजनाले हेरिदिनु भयो, आफ्नो आफ्नो प्रतिक्रिया राखिदिनु भयो, खुसी लाग्यो। तर अहिले जुन केटाको बारेमा अहिले अब फेक आइडी बनाएर यताउता गर्ने उयो छ, कृपया त्यो पनि नगरिदिनु होला। किनभने अब जति पनि गर्नुपर्ने थियो हामीले सल्लाह गरेर हामीले उयो गरेर हामीले मिलाइसकेका छौँ। अब हामी त हामीले बहिनी ज्वाइँलाई एक ठाउँ बनाइसकेका छौँ, हामीले भेटिसकेका छौँ। सकेसम्म त्यो काम नगरिदिनु होला, किनभने अब उसले पनि आफ्नो गल्तीको प्रायश्चित गरिसकेको छ, होइन? त्यो केटालाई चाहिँ के भन्नुहुन्छ तपाईँको? त्यो केटालाई होइन, अब यति अहिले यो भइसकेपछि त उसले पनि बुझ्यो होला सायद, उसले गल्तीको पश्चात उयो पाइरहेछ अहिले, होइन? अब आइन्दादेखि होइन, अब उमेर छ, भोलि गएर कन्डिकेटी बिहे गर्न गर्दा भइहाल्यो, होइन? अब तर अरूको घर परिवार अब अहिले त गऱ्यो ठिक छ, गल्तीको प्रायश्चित अहिले मात्रै हुन्छ भनेर भएन, अरू कसै छोरी चेलीको उयोमा नगर्नु, होइन? त्यही त हो अरू के भनेर। अब अन्तिममा यो सब गर्ने अब मुख्य भिलेन भनौँ न त्यो केटा, है, त्यसलाई के भन्नुहुन्छ? अब भरसक चाहिँ त्यसले यस्तो कामहरू नगरेकै राम्रो। अब पनि त्यस्तै हरकत गर्छ, अब त्यही अनुसारले चल्छ भनेदेखि अब फेसबुक पासवर्डहरू नि यताबाट सबै उतै दिएको रहेछ, उसकै हातमा छ टिकटकहरू, यो सबै उसको यसको सबै यो डिलिट गरेर यो कसरी हुन्छ? यो चाहिँ सबै हटाउनु पऱ्यो। अब फेरि पनि त्यसले उस त्यस्तै गर्छ भनेदेखि अब त्यसलाई कसरी त्यहाँबाट झिकाउनु पर्ने, कसरी यहाँ ल्याउनु पर्ने, के गर्नुपर्ने, त्यसलाई कसो गर्नुपर्ने, कानुनी सजाय दिनुपर्ने हो कि वा आफ्नै सजाय दिनुपर्ने हो, अब त्यो चाहिँ त्यही अनुसारले म पनि चल्छु। यसरी लामो समय पछाडि चाहिँ आमा छोरीको भेट भएको हो र हामीले घर फर्कदै गर्दाखेरि यो अन्तर्वार्ता गरिरहेका छौँ र एकदमै माया ममता आमाको नपाएको छोरीको अवस्था कस्तो हुन्छ आज 7 दिन पछाडि भेट्दाखेरि त्यो कुराहरू हामीले देख्न पायौँ र जति पनि सामाजिक सञ्जालका प्रयोगकर्ताहरू हुनुहुन्छ एकदमै सदुपयोग गर्नुहोला, दुरुपयोग गर्दाखेरिको परिणाम केसम्म हुन्छ भन्ने कुराहरू आज हामीले यो कुराकानीहरू गर्दै गर्दा र यस विषयमा भिडियोहरू बनाउँदै गर्दाखेरि तपाईँहरूलाई पनि त्यो कुराहरू रियलाइज हुनसक्छ। कसरी दुरुपयोग गर्दासम्म कहाँसम्म पुगिँदो रहेछ यदि हामीले सामाजिक सञ्जाल र गेम जुन पब्जी गेम अचेल धेरैले खेल्नुहुन्छ, यो पब्जी गेमले गर्दाखेरि चाहिँ यो भाइको र बहिनीको घर झन्डै झन्डै तहस नहस भइसकेको थियो। तपाईँ हामी पनि सचेत हौँ र यस्ता गेम भए होइन र सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि चाहिँ सचेत हौँ। तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कसरी सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन् या दुरुपयोग गरिरहेका छन् यो कुराहरू पनि ध्यान दिउँ भन्दै तपाईँ सम्पूर्ण दर्शक श्रोता जसले हामीलाई हेरेर साथ दिनुहुन्छ, हामीले गरेको कामलाई हौसला दिनुहुन्छ, एकदमै तपाईँहरूप्रति हामी आभारी छौँ र हामीले उठाएका जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई एउटा निचोडमा पुर्याउनको लागि मद्दत गर्नुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त, नमस्कार। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.